नमस्कार, युहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिलसेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मुलुकको सारा समस्याको जड प्रधानमन्त्री ओली रहेको एमाले नेता नेपालको आरोप। आफ्नो लडाईँ पदका लागि नभएको जिकिर। एमालेले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लियो। कायमै रहेको नेपाल पक्षको प्रतिक्रिया। र साताको चौथो दिन आज नेप्सेमा दोहोरो अङ्कको सुधार। 40 अङ्कले बढेको बजारमा कारोबार रकम भने 3 अर्ब 37 करोडको मात्र। अब समाचार विस्तारमा। नेकपा एमालेका नेता माधव कुमार नेपालले ओलीका साइबर सेना अझै पनि जिउँदै रहेको बताउनु भएको छ। आज खण्डाल नेपाल पक्षीय राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले नेकपा हुँदा रहेका ओलीका साइबर स्यालहरू अझै पनि बाँचिरहेको बताउनु भएको हो। आफूहरूको भेला रोक्नका लागि साइबर स्यालहरूले नेता योगेश भट्टराईको फेक हस्ताक्षर प्रयोग गरेको उहाँले आरोप लगाउनु भयो। यस्तै नेता नेपालले आफूहरूको लडाईँ पदको नभएर सिद्धान्त नीति विधि र पार्टी निर्माणको लडाईँ भएको समेत बताउनु भयो। पार्टीभित्रको वर्तमान स्थिति उत्पन्न हुनुको कारण केपी शर्मा ओली नै प्रमुख जिम्मेवार रहेको उहाँको आरोप छ। नेकपा एमाले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बुधबार दिउँसो 1 बजे बसेको एमाले संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारमा रहेका मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरेको संसदीय दलका नेता यमलाल कणेलले जानकारी दिनुभयो। तर त्यसको केही बेरमा नेपाल समूहका सांसदहरूले सरकारलाई दिएको समर्थन कायमै रहेको बताएका छन्। एमाले संसदीय दलको नाममा गुठगत बैठक भएको कर्णाली सरकारको आर्थिक मामिला तथा योजना मन्त्री समेत रहेका एमाले सांसद प्रकाश ज्वालाले जानकारी दिनुभयो। दलको बैठकमा एमालेका 20 जना सांसदमध्ये 10 जना मात्रै सहभागी रहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको संसदीय दलको बैठक बोलाएका छन्। संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीले बिहान 11 बजे बालुवाटारमा संसदीय दलको बैठक बोलाइएको एमाले नेता विशाल भट्टराईले जानकारी दिनुभयो। सूर्य चुनाव चिन्हबाट चुनाव जितेका सबैलाई संसदीय दलको बैठकमा आमन्त्रण गरिएको छ। भट्टराईलाई प्रधानमन्त्री ओलीले साबिकको नेकपाको संसदीय दलको नेताको हैसियतमा प्रमुख सचेतकको जिम्मेवारी दिनुभएको थियो। राजनैतिक दलहरूबीच सत्ता समीकरणको रस्साकसी चलिरहेका बेला जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री आफ्ना मागप्रति सकारात्मक देखिएको दावी गरेको छ। सिंहदरबारमा आज सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै जसपाका नेता लक्ष्मणलाल कर्णले प्रधानमन्त्री केपी शर्मा ओली आफूप्रति सकारात्मक देखिएको बताउनु भएको हो। नेता कर्णले वर्तमान अवस्थामा जसपाको नेतृत्वमा सरकार बनाउन नहुने तर्क गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूका लागि सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले न्याय परिषदबाट सिफारिस भएका सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशका सम्बन्धमा सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको हो। सभापति लक्ष्मणलाल कर्णले सार्वजनिक सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र प्रस्तावित न्यायाधीश विरुद्ध समितिमा उजुरी गर्न सकिने जानकारी दिनुभयो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको चौथो दिन आज उच्च सुधार आएको छ। आज नेप्से 40.40 अङ्कले बढेर 2,432.15 बिन्दुमा पुगेको हो। नेप्सेका अनुसार आज 3 अर्ब 37 करोड 45 लाख बराबरको कारोबार भएको छ। आज कारोबार भएका सबै समूह बढेका छन्। आज कारोबार भएका कम्पनीमध्ये 6 कम्पनीको सेयर मूल्य सर्वाधिक वृद्धि भएको छ। चन्द्रागिरी हिल्स, जोशी हाइड्रो पावर कम्पनी, ग्रिन लाइफ हाइड्रो पावर कम्पनी, युनाइटेड इदिमर्दी हाइड्रो पावर कम्पनी, पञ्चकन्या माई हाइड्रो पावर कम्पनी र खानीखोला हाइड्रो पावर कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको हो। हवस् त, यो हो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।